अर्थतन्त्रमा परेको दबाव कम गर्न अर्थ मन्त्रालयले गत माघ सत्र गते सङ्घ प्रदेश तथा स्थानीय तहका सबै निकायलाई बिस प्रतिशत खर्च कटौती गर्न निर्देशन दियो यसले सबै निकायका का काम कारवाही प्रभावित हुनेछन् शिक्षा मन्त्रालय अन्तर्गत पनि शिशु सिहारदेखि विश्वविद्यालयसम्मको शिक्षाका नयाँ योजनाका का काम रोकिने भएका छन् अर्थ मन्त्रालयले शिक्षा मन्त्रालय विश्वविद्यालय अनुदान आयोग चिकित्सा शिक्षा आयोग राष्ट्रिय परीक्षा बोर्ड प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद लगायतका उन्नाइसवटा निकायलाई विनियोजित बजेटको बिस प्रतिशत खर्च कटौती गर्न परिपत्र नै गरिसकेको छ यो वर्ष शिक्षा क्षेत्रमा एक खर्ब सत्तरी अर्ब रुपियाँ बजेट विनियोजन भएको थियो अर्थले सुरु हुन बाँकी रहेका सबै कार्यक्रम पूर्वाधार निर्माण नयाँ निकाय स्थापना तथा दटबन्दी सृजना लगायतका कुनै पनि काम अघि नबढाउन निर्देशन दिएको छ यति मात्र होइन कुनै पनि प्रकारका गोष्ठी सेमिनार कार्यशाला समेत नगर्न भनेको छ यसबाट शिक्षा क्षेत्र मात्रै दुई भन्दा बढी खर्च जोगिनेछ बाँकीमा खर्च भएर बाँकी भएको बिस प्रतिशत कटाउने छ भन्ने सर्कुलर भएको छ र अहिले चाहिँ हाम्रो चाहिँ सिगास सिस्टम भन्छ सिगास सिस्टममै त्यो जम्मै लक गरिदिएको छ हामीले अहिले केही चलाउन पाएको अवस्था होइन अहिलेको अवस्थामा र अर्थ मन्त्रालयले आन्तरिक होमवर्क गरेर अब हामी तपाईँहरूलाई खबर गर्छौँ भने चाहिँ उनीहरूले चाहिँ चा। कुनमा कसरी चाहिँ काट्ने भन्ने किसिमको उनीहरूले पनि होमवर्क गरिरहेको छ अहिले हाम्रो सिस्टममा चाहिँ अहिले हाम्रो भुक्तानीमा चाहिँ कोष तथा लेखानेन्तर कार्यालयमा चाहिँ हामीले अनिवार्य दायित्व तल भत्ता बाहेक धेरै कुराहरू चाहिँ बाहेक अरू कुराहरू चाहिँ पठाएर भुक्तानी पाउने अवस्था छैन खर्च कटौतीले विद्यालय प्राविधिक र विश्वविद्यालय शिक्षामा प्रत्यक्ष प्रभाव पार्ने देखिएको छ यसबाट बाल बालिकाको शिक्षण सिकाइ गुणस्तर अनुसन्धान शिक्षक तालिमदेखि राष्ट्रपति शैक्षिक सुधारसम्मका कार्यक्रममा अनिवार्य दायित्व बाहेकका गतिविधि हुने छैनन् विद्यालय सुपरिवेक्षण जस्तो कुरा पनि अब जब, जब बजेट कटौती हुन्छ अब शिक्षकहरूलाई दिने जाने इन्डक्सन जब इन्डक्सन ट्रेनिङको चाहिँ बजेट कटौती हुन्छ अब कार्यालयको सवारी साधन मर्मत गर्ने बजेट कटौती हुन्छ अब हामीले के सोच्ने अब भनौँ न कार्यालयमा कलम किन्ने बजेट कटौती भयो अब यो एकदमै कम बजेट छुट्टिएको त्यसको पनि अब बजेट कटौती भइसकेपछि त कार्यालय नै सञ्चालन हुँदैन हामी सिपमूलक तालिमहरू सञ्चालन गर्ने कुराहरू त्यसपछि गुणस्तर तालिम प्रदान गर्नको लागि औजार उपकरणहरू विद्यार्थीले प्रयोग गर्ने मसलन्दहरू तिनीहरूमा खरिद गर्दाखेरि चाहिँ अब कटौती गरेपछि त्यसको मेजर असर चाहिँ त्यहीँ पर्ने भयो चालु आर्थिक वर्षको सङ्घीय सञ्चित कोषमा हाल करिब नब्बे अर्ब ऋणात्मक छ खर्च कटौतीको यो निर्णयले बिस अर्ब बर रुपियाँभन्दा बढी रकम जोगिने देखिन्छ तर यसले समग्र शिक्षामा नकारात्मक असर पर्न सक्ने तर्फ भने शिक्षा मन्त्रालय गम्भीर बन्न जरुरी छ कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु काठमाडौँ